नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल। सदा चाहिँ आज पनि म मेन्टल हेल्थसँग रिलेटेड टपिक लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ सिलेक्टिभ म्युटिजम। तपाईले टपिक सुनेर पनि बुझिसक्नुभयो होला आज हामी के एक्सप्लेन गर्छौं भनेर। सिलेक्टिभ म्युटिजम भनेको कुनै पनि सिलेक्टिभ सिचुएसनमा चाहिँ बच्चा अथवा व्यक्ति म्युट हुने, बोल्न नसक्ने, जसलाई एन्जाइटी डिसअर्डरको क्याटेगोरीमा पनि राखिएको छ डायग्नोस्टिक स्ट्याटिकल म्यानुअलको अनुसार। सिलेक्टिभ म्युटिजम एक किसिमको एन्जाइटी डिसअर्डर हो जुन व्यक्ति बोल्नै नसक्ने भन्ने हुँदैन, तर स्पेसिफिक सिचुएसन र व्यक्तिको अगाडि बोल्नु पर्दाखेरि चाहिँ बच्चा अथवा व्यक्ति म्युट हुन्छ, जसलाई सिलेक्टिभ म्युटिजम डिसअर्डर भनिन्छ। र सिलेक्टिभ म्युटिजम डिसअर्डर चाइल्डहुडबाट स्टार्ट भइसकेको हुन्छ, 2 देखि 4 वर्षको बिचमा स्टार्ट हुन्छ र यदि त्यो डिसअर्डर ट्रिट टाइममा भएन भनेपछि एडल्टहुडसम्म चाहिँ इम्प्याक्ट पर्छ। सिलेक्टिभ म्युटिजम धेरै कम व्यक्तिले बुझ्ने गर्छ, पछि यङ हुँदाखेरि चाहिँ एन्जाइटी भनेर गनिन्छ। र यस्तो किसिमको डिसअर्डरमा बच्चा बोल्न नसक्ने हुँदैन, तर स्पेसिफिक सिचुएसनमा अथवा अनकम्फर्टेबल सिचुएसनमा जानु पर्दाखेरि चाहिँ व्यक्तिलाई कुनै पनि एन्सर दिनखेरि एकदमै एन्सियस फिल हुन्छ, जसको कारणले गर्दाखेरि बोल्नै नसक्ने अवस्था क्रिएट हुन्छ। र 5 वर्षभन्दा अगाडि हामी यसलाई डायग्नोसिस गर्न मिल्दैन। बच्चा घरबाट बाहिर जान्छ, स्कुलको इन्भाइरोमेन्टमा पनि तत्कालै 1 मन्थसम्म चाहिँ डायग्नोसिस गर्न मिल्दैन। जब 1 मन्थ पछि अथवा बच्चा बोल्न अप्ठ्यारो मान्छ स्कुलमा साथीहरूसँग अथवा अननोन रिलेटिभ्सहरूसँग, त्यो टाइममा हामीले थाहा पाउँलाई बच्चालाई सिलेक्टिभ म्युटिजम छ भनेर। सिलेक्टिभ म्युटिजम भएकै बच्चाहरू घरमा एकदमै फनहरू गर्ने, एन्सरहरू दिने, बोल्ने, तर कुनै पनि अननोन सिचुएसनमा बोल्नु पर्दाखेरि चाहिँ एकदमै आफूलाई एन्सियस फिल गर्ने, अलिकति ड्रामा गरेको जस्तो रुने, अलिकति जिद्दी गर्ने स्वभावको हुन्छ। र कतिपयले चाहिँ कुनै पनि फेसियल एक्सप्रेसनहरू नदेखाउने हुन्छ र फ्यामिली घर परिवारलाई चाहिँ एकदमै बुझ्न अप्ठ्यारो हुन्छ यही नै व्यक्तिलाई बच्चालाई छ भनेर। सिलेक्टिभ म्युटिजम 140 चिल्ड्रेनहरूमा चाहिँ 1 जनालाई हुने गर्छ। सिलेक्टिभ म्युटिजम बोइज र गर्ल्स दुवैलाई कमनली हुने गर्छ र सिलेक्टिभ म्युटिजम भएको बच्चाहरू चाहिँ इन्टेलेक्चुअल हुँदैनन्, ट्यालेन्ट हुँदैनन् भन्ने चाहिँ मिथ रहेको छ, गलत बुझाइरहेको छ। सिलेक्टिभ म्युटिजम भएको व्यक्तिहरू, बच्चाहरू एकदमै ट्यालेन्ट, अरू क्षेत्रमा जुन ठाउँमा बोल्नु पर्दैन, जुन ठाउँमा आफूलाई पब्लिकको अगाडि एक्सप्रेस गर्नु पर्दैन, त्यो ठाउँमा एकदमै पर्फेक्ट हुन्छन्। तर जब व्यक्तिको अगाडि बोल्नुपर्ने कुरा आउँछ त्यो टाइममा व्यक्ति इन्टेलेक्चुअल छैन कि ट्यालेन्ट छैन कि भनेर चाहिँ कतिपय ठाउँमा मिसअन्डरस्ट्यान्डिङ हुने गर्छ। जस्तै इन्टरभ्यूको टाइममा बोल्न नसक्ने, घरमा सबै एन्सरहरू आउने, पर्फेक्टली स्किलफुल हुने, तर इन्टरभ्यूको टाइममा चाहिँ सोधेको एन्सरहरू पनि ब्ल्याङ्क हुने, एक्सप्रेसन लेस हुने, अथवा विभिन्न किसिमको अक्वार्ड बडी ल्याङ्ग्वेजहरू सो गर्ने हुन्छ। सिलेक्टिभ म्युटिजममा व्यक्तिको सिम्प्याथेटिक नर्भस सिस्टम एकदमै एक्टिभ हुन्छ, जसको कारणले गर्दाखेरि व्यक्तिलाई सिग्नल रिसिभ हुन्छ अमेगडालामा, जसले गर्दाखेरि अमेगडालाले एउटा फियरफुल सिनारियो क्रिएट गर्छ र एड्रेनालिन, कर्टिसोल, स्ट्रेस हर्मोनलाई एक्टिभ गर्छ र व्यक्तिलाई त्यो सिचुएसन कि त फाइट गर्नुपर्ने हुन्छ कि त फ्लाइट गर्नुपर्ने हुन्छ। र व्यक्तिले फाइट गर्न सकेन भनेपछि त्यो सिचुएसनलाई इग्नोर गरेर, एभोइड गरेर चाहिँ आफू स्केप हुन खोज्छ। र यसको कारणको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म रिसर्चरहरूले रिसर्च गर्दै हुनुहुन्छ, तर अहिलेसम्म पत्ता लागेको रिसर्चमा चाहिँ जेनेटिक र इन्भाइरोमेन्टल रहेको छ। जेनेटिकको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि बुवा मम्मी, हजुरआमा हजुरबुवा कसैमा छ भने बच्चालाई हुने एकदमै चान्स हुन्छ। र इन्भाइरोमेन्ट पनि एकदमै साई, अलिकति नबोल्ने फ्यामिली मेम्बरहरू हुनुहुन्छ भनेपछि त्यो किसिमको बच्चामा हुने पनि एकदमै चान्स हुन्छ। र अपब्रिङ्गिङमा प्यारेन्टिङ स्टाइल कस्तो किसिमको छ, व्यक्तिसँग कतिको इन्टरेक्ट भइरहेको छ, इमोसनल निड्सहरू सपोर्ट भइरहेको छ, डिसस्ट्रेस र क्रिटिसिजमलाई ह्यान्डल गर्ने वेबाट कसरी प्यारेन्टिङहरू निभाउँदै हुनुहुन्छ त्यसमा पनि निर्भर हुन्छ। सिलेक्टिभ म्युटिजम भएको बच्चाहरूमा 30 देखि 40% स्पिच र ल्याङ्ग्वेज डिसअर्डर हुन्छ, जसले गर्दाखेरि चाहिँ ऱ्याबिटलाई वाबिट भन्ने, वाटरलाई वाटर यसरी आउने हुन्छ र अलिकति म्याथहरूमा पनि कमजोर हुने, प्लस माइनसको सिग्नलहरू पनि नचिन्ने हुन्छ र पढ्नु पर्दाखेरि चाहिँ अलिकति फ्यामिलियर वर्डहरू मात्र पढ्न सक्ने हुन्छ। त्यस्तो कारणले गर्दाखेरि पनि बच्चाले अलिकति आफू
साई, अलिकति लो सेल्फ स्टिम हुन्छ, जसको कारणले गर्दाखेरि बच्चालाई सिलेक्टिभ म्युटिजम हुने चान्स एकदमै बढी हुन्छ। र अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ सेन्सरी प्रोसेसिङ डिसअर्डर हुन्छ, जुन हाम्रो 5वटा इन्द्रियहरू छ, 5वटा इन्द्रियको जुन कामहरू छ, देख्ने, सुन्ने, टेस्ट पाउने, फिल गर्ने, त्यसमा कुनै गडबडी छ भने पनि बच्चालाई सिलेक्टिभ म्युटिजम हुन्छ। किनभनेपछि त्यसले गर्दाखेरि व्यक्ति आफूलाई अक्वार्ड र साई महसुस गर्छ र एन्सियस हुन्छ र आफूलाई एकदमै अनवान्टेड फियर जेनेरेट गर्छ र सिलेक्टिभ म्युटिजम हुन्छ। सिलेक्टिभ म्युटिजम भएको कतिपय बच्चालाई इटिङ डिसअर्डरहरू हुन्छ। इटिङ डिसअर्डर भन्नु पर्दाखेरि चाहिँ पिकी इटिङ हुन्छ हैन। पिकी इटिङ भन्नाले एउटै कुराहरू मात्र खान खोज्ने, त्यो कारणले गर्दाखेरि चाहिँ पर्याप्त ब्रेनमा चाहिँ जुन न्युट्रिसन डाइट हुनुपर्ने हो त्यो कुराहरू पुग्दैन, जसको कारणले गर्दाखेरि चाहिँ अलिकति आफूलाई अक्वार्ड फिल गर्ने, बाहिर गए भनेपछि अलिकति आफूलाई इन्सेक्युर फिल गर्ने, त्यसको कारणले गर्दाखेरि पनि सिलेक्टिभ म्युटिजम हुने चान्स एकदमै बढी हुन्छ। सिलेक्टिभ म्युटिजमको साइनको कुरा गर्नु पर्दाखेरि जस्तै फिजिकल साइनहरूमा चाहिँ व्यक्तिले, बच्चाले सिचुएसनलाई एभोइड गर्न खोज्छ, स्कुल जान नमन गर्ने, कुनै न्यू रिलेटिभ्सहरू घरमा आउनु भएको छ भने पनि इभन ग्रिटिङहरू ढोक गर्न पनि नजाने, हाई हेल्लो पनि भन्न नसक्ने, भमिटिङहरू गर्ने, एन्सियस भएर डाइरियाहरू लाग्ने, जस्तै कुनै सिचुएसनमा कुनै प्रोग्रामहरू छ, स्कुलको कुनै डिबेट कम्पिटिसन छ, पोएम कम्पिटिसन छ भने व्यक्तिलाई डाइरियाहरू लाग्ने, एकदमै सासहरू फुल्लेको जस्तो महसुस गर्ने, एकदमै पेनिक अट्याकहरू हुने, त्यस्तो किसिमको हुन्छ। र कतिपय व्यक्तिहरू चाहिँ कुनै पनि किसिमको फिजिकल सिम्टम्सहरू देखाउँदैनन्, व्यक्तिहरूलाई सिलेक्टिभ म्युटिजम छ भनेर पनि एकदमै चिन्न अप्ठ्यारो भइरहेको हुन्छ। र कतिपय बच्चाहरू चाहिँ आफ्नो त्यो सिलेक्टिभ म्युटिजमलाई एउटा डिफेन्स गर्नको लागि कोपिङ मेकानिजम युज गरिरहेको हुन्छ, जुन कोपिङ मेकानिजम चाहिँ नेगेटिभली एक्ट गरिरहेको हुन्छ। तर त्यो व्यक्तिलाई वास्तवमा घुलमिल हुन अप्ठ्यारो भइरहेको हुन्छ, तर म घुलमिल हुन खोज्छु भनेर त्यो व्यक्ति चाहिँ अलिकति सिल्ली र नेगेटिभ वेमा एक्ट गरिरहेको हुन्छ, त्यसलाई कोपिङ मेकानिजम भनिन्छ। बिहेभियर सिम्टम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ व्यक्ति, बच्चा ड्रामेटिक देखिन्छ, घरमा आफूलाई बस फिल गर्ने, अलिकति धेरै बोल्ने, ड्रामा गर्ने, फन्नी कुराहरू गर्ने, तर अननोन अथवा अनफेमिलियर इन्भाइरोमेन्टमा बोल्नु पर्दाखेरि आफू जान मन नगर्ने, जिद्दी गर्ने र सोमेटिक कम्प्लेनहरू, पेट दुख्यो, टाउको दुख्यो भन्ने जस्तो कम्प्लेनहरू सुनाउने गर्छन्। र सिलेक्टिभ म्युटिजम कुनै एउटा डिसअर्डर मात्रै नभएर त्योसँग अरू विभिन्न डिसअर्डरहरू कम्बाइन भएर आउने गर्छन्। जस्तै व्यक्तिलाई 90% सेपरेसन एन्जाइटी डिसअर्डर हुन्छ, आफ्नो नजिकको व्यक्तिसँग मात्र घुलमिल हुन सक्ने, छुट्टिँदाखेरि अप्ठ्यारो हुने, सोसल फोबिया पनि हुन्छ, मासमा ग्रुपमा बोल्नलाई अप्ठ्यारो मान्ने, र सँगै ओसिडी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर एन्जाइटीले गर्दाखेरि व्यक्ति चाहिँ बारम्बार हात धुने, कोठाको तालचा लगाएको छ कि छैन भनेर चेक गर्ने, रिपिटेटिभ अनवान्टेड थट आउने, त्यो सँगै आउँछ। कम्युनिकेसन स्किलको कुरा गर्नु पर्दाखेरि चाहिँ व्यक्तिलाई इभन क्लासहरूमा, स्कुलहरूमा क्वेसन सोद्धाखेरि पनि अप्ठ्यारो मान्ने, यस र नो भनेर पनि एन्सर जवाब दिन नसक्ने, कुनामा लुक्ने, त्यस्तो किसिमको व्यवहारहरू देखिन्छ। र त्यस्तो बाल बच्चाहरू चाहिँ च्याटमा टाइपिङहरू चाहिँ एकदमै पर्फेक्ट हुन्छन्, जुन नन भर्बल वे अफ कम्युनिकेसन हुन्छ त्यसमा मजाले आफ्नो भ्यूहरू एक्सप्रेस गर्न सक्छन्। तर जब भर्बल कुरा आउँछ व्यक्तिलाई एकदमै डेथ जतिको फियर आउँछ, जसले गर्दाखेरि जुन किसिमको एउटा भोकल कर्ड प्यारालाइसिस भन्छ, त्यसले गर्दाखेरि चाहिँ व्यक्ति म्युट हुने गर्छन्। सोसल इन्गेजमेन्टको सिम्टम्स भन्नुपर्दाखेरि चाहिँ सोसाइटीमा, फ्यामिली ग्यादरिङमा, पिकनिकहरूमा, बर्थडे पार्टीहरूमा, इभन अब प्रोफेसनल लाइफको कुरा गर्नु पर्दाखेरि कतै इन्टरेक्सन भइरहेको छ, कुनै प्रोग्राम भइरहेको छ भने पनि एकदमै आफूलाई चाहिँ फियरफुल भएर त्यो सिचुएसनलाई चाहिँ एभोइड गर्ने गर्छन्। एपिरेन्सको सिम्टम्स भन्नु पर्दाखेरि चाहिँ लुक्समा चाहिँ व्यक्तिहरू आई कन्ट्याक्ट गर्न नसक्ने, डाइरेक्ट हेर्न नसक्ने, एपिरेन्समा पनि एकदमै अनौठो किसिमको एक्सप्रेसनहरू देखाउने, कतिपय व्यक्तिहरू एक्सप्रेसनलेस हुने र कतिपय चाहिँ अक्वार्ड बडी ल्याङ्ग्वेजहरू सो गर्ने गर्छन्।
सिलेक्टिभ म्युटिजमलाई डायग्नोसिस गर्न किन इम्पोर्टेन्ट छ त? सिलेक्टिभ म्युटिजमलाई डायग्नोसिस गर्न टाइममा यो कारणले इम्पोर्टेन्ट छ, पछि गएर बच्चालाई प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा, करियर लाइफमा, एजुकेसनल लाइफमा सबैतिरबाट इम्प्याक्ट पर्ने हुन्छ। किनभनेपछि पछि गएर हाम्रो प्र्याक्टिकल लाइफ भनेको डिफ्रेन्ट हुन्छ। अहिलेको साइन्स एन्ड टेक्नोलोजीको जमाना छ, वे अफ एक्सप्रेसन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, जसको कारणले गर्दाखेरि बच्चामा लो सेल्फ स्टिम हुने, लो कन्फिडेन्ट हुने, बोल्न अप्ठ्यारो मान्ने, जसको कारणले गर्दाखेरि स्ट्रेसहरू कोप गर्न नसक्ने, डिप्रेसन हुने, एन्जाइटी हुने र सुसाइडिकल थट आउने चान्सहरू एकदमै बढी हुन्छ। त्यस कारणले गर्दाखेरि समयमा नै घर परिवार स्कुल वातावरणलाई बुझेर यो डिसअर्डरलाई हामी टाइममा ट्रिट गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। सिलेक्टिभ म्युटिजम डायग्नोसिस गर्नको लागि विभिन्न तरिकाहरू रहेका छन्, जस्तै बच्चामा मेडिकल हिस्ट्री कस्तो छ, पर्सनल हिस्ट्री कस्तो छ, उसको एजुकेसनल ब्याकग्राउन्ड कस्तो छ, क्लासमा कस्तो किसिमको व्यवहारहरू देखाउँछ, घरमा कस्तो किसिमको व्यवहारहरू छ, इन्टरेक्सन गर्छ कि गर्दैन, अब्जर्भेसनको थ्रुबाट, इन्टरभ्यूको थ्रुबाट, साइकोलोजिकल एसेसमेन्टको थ्रुबाट, स्क्रिनिङको थ्रुबाट र विभिन्न टेस्टहरूको थ्रुबाट पनि व्यक्तिमा सिलेक्टिभ म्युटिजम छ कि छैन र कति महिनादेखि यो प्रब्लम छ भनेर हामी थाहा पाउन सक्छौँ। ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ घरको इन्भाइरोमेन्ट र स्कुलको इन्भाइरोमेन्टले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। किनभनेपछि घर भनेको पहिलो स्कुल हो बच्चाको लागि र स्कुल भनेको दोस्रो घर हो बच्चाको लागि। त्यस कारणले गर्दाखेरि यदि राम्रो किसिमको प्यारेन्टिङहरू घरमा निर्वाह गर्न सक्नु भएन भने, यदि स्कुलमा जति बेला पनि बच्चालाई इनइक्वालिटी, डिस्क्रिमिनेसन र नेगेटिभ रिइन्फोर्समेन्टहरू दिँदा पनि बच्चालाई यस्तो किसिमको एन्जाइटी डिसअर्डर हुने एकदमै चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि स्कुलमा पनि अलिकति त्यस्तो बच्चालाई चाहिँ क्वेसनहरू सोध्ने, अलिकति प्रेज दिने, जस्तै कुनै पनि एन्सरहरू इभन गल्ती पनि दिइरहेको छ भने कन्स्ट्रक्टिभ फिडब्याक दिने र प्रेज गर्ने। कुनै राम्रो कुरा छ भनेपछि थ्याङ्क यू फर आस्किङ अथवा राम्रो एन्सर दिनुभयो भनेर यस्तो किसिमको पोजिटिभ रिइन्फोर्समेन्टद्वारा पनि बच्चालाई सिलेक्टिभ म्युटिजम हुनबाट बच्न सकिन्छ। र घरको इन्भाइरोमेन्टमा भन्नु पर्दाखेरि चाहिँ अहिलेको टेक्नोलोजीको जमाना छ, त्यस कारणले गर्दाखेरि प्यारेन्टहरूले बच्चाको इमोसनल निडहरू फुलफिल गर्न सक्नुहुन्न, आफै नै टेक्नोलोजीमा बिजी हुने, बच्चाले के गरिरहेको छ डेली लाइफमा इन्टरेक्ट नगर्ने, त्यस्तो कारणले गर्दाखेरि पनि हुन्छ। त्यस कारणले गर्दाखेरि बच्चाहरूसँग इन्टरेक्ट गर्ने, सँगै इन्टरेक्ट भएर गेमहरू खेल्ने, ताकि इनभर्बल अथवा इन्डाइरेक्ट वेमा बच्चा चाहिँ आफ्नो निड्सहरू, विसहरू भन्न सक्छ र सेल्फ रिफ्लेक्सन गर्ने, बच्चालाई बारम्बार क्वेसनहरू सोध्ने, एस नो क्वेसनहरू सोध्ने, अलिकति फ्यामिली ग्यादरिङ गर्ने, आफ्नो एउटा सर्टेन लिमिटेसन बााउन्ड्रीबाट अलिकति बाहिर लगेर अनफ्यामिलियर अननोन व्यक्तिहरूसँग इन्टरेक्ट गराउन खोज्ने, त्यो किसिमको ह्याबिटहरू बसाल्न सक्यो भनेपछि अभियसली बच्चाहरूमा चाहिँ सिलेक्टिभ म्युटिजम हुन सक्दैन। र एक्सपोजर थेरापी एकदमै इम्पोर्टेन्ट हुन्छ। एक्सपोजर थेरापी कहाँ गर्ने त भन्ने कुरा आउँछ। यो किसिमको डिसअर्डर बच्चामा हुने गर्छ। त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ पहिला पनि, स्कुलमा भयो, एजुकेसनल सेटिङमा भयो, फ्यामिली ग्यादरिङ, पिकनिक, घरमा एक्सपोज गराउने व्यक्तिलाई, जस्तै क्वेसनहरू सोध्ने, अरूलाई क्वेसनहरू सोध्न लगाउने, बच्चाले पनि अरू बच्चासँग घुलमिल हुन सकोस् भनेर गेमहरू खेलाउने, अलिकति इन्डिपेन्डेन्ट आफैले गर्न सक्ने कामहरू चाहिँ गर्न लगाउने, त्यस्तो किसिमको भयो भने अभियसली बच्चामा सिलेक्टिभ म्युटिजम हुने चान्स एकदमै कम हुन्छ। र अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ फ्यामिली थेरापी एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। फ्यामिली थेरापी यो कारणले इम्पोर्टेन्ट हो भन्दाखेरि अब जनचेतनाको अभावले गर्दाखेरि बच्चाको हामी फिजिकल हेल्थको कुरालाई मात्रै एकदमै फोकस गर्छौँ। कुन इन्भाइरोमेन्टले, कुन वे अफ प्यारेन्टिङले कस्तो किसिमको बच्चामा इम्प्याक्ट पर्छ भन्ने कुरालाई हामी त्यतिको ख्याल गर्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा जनचेतना दिनुपर्ने एकदमै आवश्यक हुन्छ। कस्तो किसिमको प्यारेन्टिङ
प्यारेन्टिङ स्टाइल निभाउने घरमा कसरी बच्चाको इमोसनल हरेक निड्सहरूलाई फुलफिल गर्ने भनेर प्यारेन्टिङ थेरापी अथवा फ्यामिली थेरापीद्वारा पनि यो डिसअर्डरलाई जनचेतनाको माध्यमबाट चाहिँ कसरी एउटा अभिभावकत्व निभाउने भन्ने कुराबाट पनि सेलेक्टिभ म्युटिजम हामी कम गर्न सक्छौँ। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ बच्चाको लागि यो संसार भनेको एउटा नयाँ इन्भाइरोमेन्ट हुन्छ जसको कारणले गर्दाखेरि बच्चाले सबैलाई ट्रस्ट गर्न सक्दैन सुरुमा। त्यस कारणले गर्दाखेरि बच्चा र आफू बीचको एउटा ट्रस्ट बिल्डअप गर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि प्यारेन्टसँग बच्चाले ऱ्यापोर्ट बिल्डअप र ट्रस्ट बिल्डअप गर्न सक्यो भनेपछि अभियसली बच्चाले अरूसँग पनि ट्रस्ट र ऱ्यापोर्ट बिल्डअप गर्न सक्छ, जसको कारणले गर्दाखेरि सेलेक्टिभ म्युट हुने चान्स एकदमै कम हुन्छ। जस्तै घरमा पनि यदि बच्चाले राम्रो काम गरेको छ भने रिइन्फोर्स गर्ने, बच्चाको उमेर अनुसारको गेमहरू खेल्ने, क्वेसनहरू सोध्ने, सेल्फ रिफ्लेक्ट गर्ने, के राम्रो कामहरू गर्यो, बच्चाले के गरिरहेको छ वाच गर्ने, इन्टरेक्ट गर्ने, यो माध्यमबाट पनि सेलेक्टिभ म्युटिजमलाई हामी कम गर्न सक्छौँ। बच्चालाई अलिकति फ्यामिलियर इन्भाइरोमेन्टको आवश्यक हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो प्यारेन्टिङ स्टाइल भनेको हामी पावरमा बेस गराउन खोज्छौँ, तर पावरमा बेस गराउनुभन्दा पनि अलिकति इन्फर्मल र विस्डममा बेस गराउन सक्यो भने पनि बच्चालाई सेलेक्टिभ म्युटिजम हुन पाउँदैन र पोजिटिभ रिइन्फोर्समेन्ट बच्चालाई दिनुपर्छ। यदि यस्तो किसिमको डिसअर्डर बच्चामा कसैमा छ भने तुरुन्त चाइल्ड साइकोलोजिस्ट कहाँ भिजिट गर्न चाहिँ सल्लाह सुझाव दिन चाहन्छु, किनभने बच्चामा त्यो डिसअर्डर ट्रिट भएन भने पछिसम्म पनि व्यक्तिलाई इम्प्याक्ट पर्न सक्छ, जुन किसिमको एउटा चेन्जिङ इन्भाइरोमेन्टसँग कोप गर्न सक्दैन, जसको कारणले गर्दाखेरि डिप्रेसन, बाइपोलर डिसअर्डर, एन्जाइटी डिसअर्डर हुने चान्स एकदमै बढी हुन्छ। त्यसैले समयमा नै भिजिट गर्न अनुरोध गर्दै आजको यो डिस्कसनमा यही समाप्त गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्टमा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो भिडियो मन परिरहेको छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। यति भन्दै म नेक्स्ट एपिसोडसम्मको लागि म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।